बालनजीको हेर्नुहोस् न, उहाँ त के होइन, न पार्टी छ न के छ, एकैचोटि जितेर त एक्सनमा त आउनु भएछ, काम गरेर देखाउनु भएछ। आज हाई हाई भइरहेको छ नि, बालेन हाई हाई भनिरहेको छ। आज केपी ओली हाई हाई त कसैले भन्दैन, देउपा हाई हाई भन्दैन, प्रचण्डजी हाई हाई प्रधानमन्त्री हो तर भन्दैन। किन भन्दैन? त्यो बुझिसक्नु भएछ। नेपालको राजनीतिले दास जस्तो भएछ, आम जनता यहाँ के भएछ, लास जस्तो भएछ। म कुनै हालतमा छोड्नेवाला छैन, हरेक भ्रष्टाचारको पोल खोल्छु, त्यो सही कुरो हो। म त प्रचण्डजीलाई भन्छु, प्रचण्डजी एकदम युद्धवीर क्रान्तिवीर हुनुहुन्छ, उहाँ गर्न सक्नुहुन्छ, उहाँमा आँट पनि छ, क्षमता पनि छ र गर्न सक्ने मान्छे पनि हो, होइन? प्रचण्डजी, तपाईँ खुट्टा नकमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। नरहे बाँस न बाजे बाँसुरी, होइन? ठुलो माछालाई समात्नुहोस्, यो भरियालाई समातेर हुँदैन, फुच्चे फाचेले समातेर हुँदैन। त्यसलाई जेलमा ठोक्नुहोस्। टेलर मात्र होइन, म त फिल्म देखाउँछु। यो तेस्रो चोटि धेरैले मागिरहेछ, एकदम मागिरहेको छ। हो, आम जनता उत्प्रेरित छ। हो, टेलर मात्र होइन, हामी त मुभिज हेर्नुपर्छ र त्यो देखाउनुपर्छ। प्रचण्डजी, त्यो देखाउने हिम्मत गर्नुपर्छ। प्रचण्डजी, त्यो देखाउनुहोस्, जनता तपाईँको साथमा हुन्छ। यो रजाई रहिरहन्छ भन्ने यो कसैले भन्न सक्दैन। आदरणीय दर्शक महानुभाव नमस्कार। आजको यो अर्को विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि डाक्टर ललन चौधरी हुनुहुन्छ। पछिल्लो समय नेपाली राजनीतिलाई नजिकदेखि निहालेर उहाँले एकदम निष्पक्ष तरिकाले विश्लेषण गर्दै आइरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्नको लागि छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, नमस्ते, धन्यवाद। अहिले नेपाली राजनीति हेर्ने हो भने पुराना दलहरू सकिने अवस्थामा लगभग पुगेको देखिन्छ र नयाँलाई पनि फेरि जनताले त्यति विश्वास गरिहालेको अवस्था छैन। मतलब सम्पूर्ण राजनीतिक दलबाट चाहिँ नागरिकहरू एकदमै वैराग्यको अवस्था छ। उनीहरूलाई कुनै पनि आशा सञ्चार गर्न नसकेको जस्तो देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ नेपाली राजनीतिलाई चाहिँ पछिल्लो समय? धन्यवाद रोशनजी, बडा सटिक कुरा उठाउनु भयो। हेर्नुहोस्, नेपालको राजनीतिक अहिले यस्तो स्थितिमा गइसकेछ, होइन? प्यारासुट हुन्छ नि, प्यारासुट उडाइन्छ, होइन? चाहे जहाजबाट, चाहे पोखरामा, होइन? सरनकोटबाट पनि गरिन्छ। हो, त्यो उडाएपछि के हुन्छ, त्यो कहाँ जान्छ ठेकान हुँदैन। त्यो आफ्नो वेग, आफ्नो गति, आफ्नो अनुसार जान्छ। हो, नेपालको राजनीतिक त्यो हो, प्यारासुट राजनीतिक छ अहिले। किनकि यहाँ त राजनीतिक ऊ छ, तर राजनीति कुन सेफ लाइनमा जान्छ, कता जान्छ, डेस्टिनेसन के हो, के ऊ लिन्छ, करवट लिन्छ, त्यो कसैलाई थाहा छैन। त्यही भइरहेको छ अहिलेसम्म। हेर्नुहोस्, राजनीतिको त्यस्तो अवस्था छ। अब यहाँ पुराना तपाईँ ट्रेडिसनल पनि भन्नुभयो, पुरानो राजनीतिक पार्टीहरू, उहाँहरू त एकदम व्यवस्थै बदल्नु भयो, व्यवस्था त बदल्नु भयो, तर अवस्था त बदलेन। हो, विकल्पका अरू शक्तिहरू जो उब्रेर आएछ, विकल्पको रूपमा आइराखेको छ, उहाँहरू भन्नुहुन्छ हामी अवस्था होइन, के अरे व्यवस्था होइन, हामी त अवस्था चेन्ज गर्छौँ। तर त्यो पनि पार लागेन। हो, न अवस्था चेन्ज भएछ, न व्यवस्था त चेन्ज भयो, तर अवस्था त चेन्ज भएन। तर अवस्था चेन्ज हुनुपर्ने हो। नयाँ नेपाल, नयाँ दर्शन, नयाँ पद्धति, नयाँ विधि अनुसार जानुपर्ने हो, तर त्यो त भइरहेकै छैन। हो, अब के चाहियो त हामीलाई? अवस्था यस्तो बदल्न सकेन, होइन? अवस्था झन् एकदम उसमा गइसकेछ। अब यहाँ त राजनीति के भयो? अब यस्तो प्यारासुट राजनीतिक, होइन? अवस्था बदल्न नसक्ने, व्यवस्था एकदम गरिसक्ने, अनि यो के हुन्छ? यो राजनीति अहिले तपाईँको एकदम दास जस्तो भएछ, होइन? अब यो दास जस्तो राजनीतिक भइसकेछ। नेपालको राजनीति अहिले दास जस्तो भएछ। तपाईँ जुन भन्नुभयो नि, यहाँको नेताहरू, यहाँको एकदम ठालुहरू, यहाँको इलाइट वर्गहरू जो राजनीतिलाई कब्जा गरेछ, राजनीतिकलाई आफ्नो सत्ताको एकदम ऊ बनाएछ, उनीहरू राजनीतिकलाई दास बनाइसकेछ, दासत्व गरिसकेछ। अब दास बनाएपछि के हुन्छ? आम जनता यहाँ के भएछ? लास जस्तो भएछ। आम जनताको त केही छैन, आम जनता केही गर्न सक्दैन। किनकि यहाँ पार्टी, यहाँ नेता यहाँ हाबी भएछ। पार्टी जहाँ हाबी हुन्छ, जहाँ नेता स्ट्रङ हुन्छ, बलियो हुन्छ, सर्वशक्तिमान भएपछि, होइन, जनता त त्यतिकै स्वतः लास जस्तो हुन्छ, एकदम कमजोर हुन्छ। हो, यहाँ के भएछ? राजनीतिक लास जस्तो भएछ, जनता के भएछ? दास जस्तो भएछ। र नेताहरू लिमिट, होइन, 10% 15% नेताहरू, हर्ताकर्ताहरू बिन्दास भएका छन्। हो, यो स्थिति नेपालको छ राजनीतिक। सो पछिल्लो समय सरकारले केही राम्रो काम गरेको हो कि भनेर अहिले पछिल्लो समय जुन भ्रष्टाचारका फाइलहरू खोलिएको छ, अझ धेरै फाइलहरू खोलिन्छ भनेर भनिएको छ। फेरि ठुला माछाहरू पकड्न नसक्दाखेरि नागरिकले यो बेकार यो नागरिकलाई भुलभुलाइ पार्नको लागि अझ खास गरी प्रचण्ड जुन सिटका साथ संसदभित्र छिरेका छन् र प्रधानमन्त्री भएका छन्,
उनले आफ्नो सिट चाहिँ लामो समय आफ्नो सरकार चाहिँ लामो समयसम्म जोगाइरहनको लागि आफू लामो समय प्रधानमन्त्री भइरहनको लागि बाहेक अरू कुनै पनि होइन भनेर पनि भनेका छन्। तपाईँले चाहिँ कसरी लिनुहुन्छ? बडा हो, सही कुरा उठाउनु हो। अहिले नेपालको सबभन्दा ठुलो रोग के हो? भ्रष्टाचार। नेपालको अहिलेसम्म नेपाल गाजिएको यो भ्रष्टाचारको उसले हो। भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ होइन, न्यून गर्न सक्नुपर्छ। उसलाई निर्मूल त गर्न सकिँदैन अहिलेको युगमा, तर न्यून त गर्न सकिन्छ। हो, त्यसको लागि नेतृत्व चाहियो, त्यसको लागि शासन प्रशासक हरेक चाहियो, त्यसको लागि लिड गर्ने नेतृत्व चाहियो। त्यो भएन हो। तर जुन अहिले आश जागेछ नि अलिकति, प्रचण्डजीले जुन भन्नुभएछ, म कुनै हालतमा छोड्नेवाला छैन, हरेक भ्रष्टाचारको पोल खोल्छु, त्यो सही कुरो हो। म त प्रचण्डजीलाई भन्छु, प्रचण्डजी एकदम युद्धवीर क्रान्तिवीर हुनुहुन्छ, उहाँ गर्न सक्नुहुन्छ, उहाँमा आँट पनि छ, क्षमता पनि छ र गर्न सक्ने मान्छे पनि हो होइन। आँटेपछि गरिन्छ हो। प्रचण्डजी तपाईँ खुट्टा नकमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, नरहे बाँस न बाजे बाँसुरी होइन, त्यस्तो गर्नुहोस्। जुन ठुलो माछा भन्नुभएछ नि, ठुलो माछालाई समात्नुहोस्, यो भरियालाई समातेर हुँदैन, फुच्चे फाचेले समातेर हुँदैन। ठुलो माछालाई समात्नुहोस्, जो यसको सरदार हो, जो त्यसको तस्करीको सरदार हो, मेन नाइके हो, जो त्यसको फन्ड उ गर्ने हो, त्यसलाई समात्नुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्, त्यसलाई सजाय दिनुहोस्, त्यसलाई जेलमा ठोक्नुहोस् र त्यसलाई निर्मूल पार्नुहोस्, अनि मात्र निर्णय हुन सक्छ। हो, तपाईँ फेरि भन्नुभयो नि उहाँ आफ्नो सत्ताको लागि हो, यस्तो हुनु हुँदैन। सत्ताको लागि के अरे तपाईँ निर्मूल गर्न चाहनुहुन्छ, न्यून गर्न चाहनुहुन्छ, तपाईँ आफू पनि छाती फुका उ गर्नुहोस्, खुकुलो पार्नुहोस् होइन, र देखाउनुहोस्, आम जनतामा देखाउनुहोस् म केही गल्ती गरेको छैन, म गल्ती गरेछ भने म पनि सजायको भागेदार बन्छु र एकदम स्वच्छ छविबाट उ गर्नुहोस् र तपाईँ कदम चाल्नुहोस्। एकदम राम्रो स्थिति छ। यही मौका हो प्रचण्डजीको लागि, यही मौका हो, यो समय हो। तपाईँ गर्नुहोस् र नयन काजीलाई जुन तपाईँ उ दिनुहुन्छ त्यो गराउनुहोस् र यसबाट आम जनता खुशहाल हुनेछन्। आम जनताको उसमा आएछ कि अब के हुन्छ, किनकि भ्रष्टाचार रोकियो, भ्रष्टाचार न्यून भयो होइन, तस्करी न्यून भयो भने नेपालको कायापलट हुन सक्छ। तर त्यो गर्न कसैले सके थिएन। हु के भन्छ नि, हु विल बेल द क्याट होइन, तर उहाँ त देखाइसक्नु भएछ, अलिअलि कदम त चाल्नु भएछ। हो, त्यो कदम नरोकोस्, त्यो एकदम गन्तव्यमा जानैपर्छ र भ्रष्टाचार निर्मूल गर्नैपर्छ, न्यून गर्नैपर्छ, त्यो कदम चाल्नुपर्छ। ओके, तपाईँ आफैले पनि प्रचण्डलाई जनयुद्धको समयदेखि चिन्नुहुन्छ, त्यति बेलादेखि भेट्नुहुन्थ्यो। हजुर। जसरी प्रचण्ड आइसके पछाडि थोरै 4-5 जना मात्रै पिएचडीहरूलाई सम्मान गर्दाखेरि तपाईँ आफैलाई पनि सम्मान गरेको थिए। अहिले प्रचण्ड आफूले चाहिँ के भन्नुहुन्छ भने, म पहिलोपटक प्रधानमन्त्री हुँदा पनि जुन ढङ्गले म काम गर्नु पर्थ्यो म त्यो अनुसार सकेन, त्यति बेला मलाई त्यति ज्ञान थिएन। दोस्रो पटक पनि म त्यस्तै अवस्थामा प्रधानमन्त्री हुनु पर्यो, मैले गर्न सकेन, अब तेस्रो पटक चाहिँ गरेरै देखाउने हो भनेर भन्नुहुन्छ। र नागरिकहरूले चाहिँ खास गरी त्यही नै पनि होला, जसरी जो मान्छेमा बढी विश्वास गरिन्छ उसलाई नै बढी प्रहार गर्ने हो, उसलाई नै बढी आलोचना गर्ने हो, त्यसमा प्रचण्डजी पनि पढ्नुहुन्छ। तपाईँले चाहिँ प्रचण्डजीमा त्यो गर्ने आँट वा गर्ने स्वभाव देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, म त्यही भने नि, योभन्दा पहिला मैले त्यही क्लियर गरेँ नि। उहाँमा जुन आँट छ, उहाँमा जुन जोस छ, उहाँमा जागर छ, हिम्मत छ, उत्साह छ, उमङ्ग छ होइन, गर्न सक्नुहुन्छ, तर गर्न सक्नुपर्छ होइन। उहाँले खालि बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। बोलेर मात्र हुँदैन, गरेर देखाउनुपर्छ। जस्तै तपाईँ भन्नुभयो नि, उहाँ यो तेस्रो चोटि हो नि, उहाँ त भन्नुभएछ म त टेलर मात्र होइन, म त फिल्म देखाउँछु, यो तेस्रो चोटि। धेरैले मागिरहेछ, एकदम मागिरहेछ। हो, आम जनता त्यसैमा उ छ, उत्प्रेरित छ। हो, टेलर मात्र होइन, हामी त मुभिज हेर्नुपर्छ र त्यो देखाउनुपर्छ। प्रचण्डजी, म भन्छु, म त गाउँको मान्छे, मलाई थाहा छ, म समाजशास्त्रको विद्यार्थी होइन। तपाईँको एउटा स्टोरियो टाइप हुन्छ, गाउँमा के भन्छ, मर्दको फेला 3 फेला, मतलब मर्दले जुन काम ठान्छ नि, सुरुमा एकचोटि ठान्यो होइन, भएन, ल ठिकै छ, कोसिस गरियो, दोस्रोचोटि पनि ठान्यो होइन, तर त्यतिखेर पनि भएन, त्यही पनि बृहत कोसिस गरियो होइन, डिपली कोसिस गरियो, तर तेस्रोचोटि त्यस्तो भन्दैन, म कोसिस मात्र होइन, तेस्रोचोटि काम फत्तै गरेर छोड्छ। हो, प्रचण्डजीको च्यालेन्ज त्यो हो, प्रचण्डजीको थ्रेट यो हो। तपाईँ यो तेस्रोचोटि हो, चौथोचोटिको कुनै भ्यालु छैन,
तेस्रोचोटि तपाईँले काम फत्ते गर्नुपर्छ, मुभिज देखाउनुपर्छ। हो त्यो देखाउने आँट हुनुपर्छ, त्यो देखाउने हिम्मत गर्नुपर्छ प्रचण्डजी। त्यो देखाउनुहोस्, जनता तपाईँको साथमा हुन्छ। र जुन अहिले सबभन्दा यो जनताको र देशको सबभन्दा ठुलो रोग हो, यसलाई निरूपण पार्नुहोस्। किनकि यो भ्रष्टाचार, यो तस्करी, यो जति छ नि, यो क्यान्सर हो। यसलाई के गर्नुपर्छ? तपाईँ अपरेसन गरेर सफाया गर्नुपर्छ। हो त्यो गर्नुहोस्, त्यो राम्रो हो, देशको लागि हो। सबैले तपाईँको जय जयकार गर्ने। राजनीतिज्ञहरू मिलिमिलिकन त्यो भागभण्डा गरेको जस्तो देखिन्छ। अहिले प्रदेश नम्बर 1 कै कुरा गर्ने हो भने पनि मिलेर त्यहाँ के चाहिँ भागभण्डा नमिलेको कारणले गर्दा उनीहरू सरकार अझै गठन गर्न सक्दैनन्। यो संवैधानिक यिनीहरूले संविधान त च्यातेरै फालिसके होइन, आफैले बनाएको संविधान यिनीहरूले कार्यान्वयन गर्न सकेनन्। कसरी बुझ्नुहुन्छ त? होइन, यसले त तपाईँ एकदम सही तरिकाबाट बुझ्न सकिन्छ, बडा सजिलो तरिकाबाट बुझ्न सकिन्छ। यहाँको जति नेतृत्व छ, जति नेताहरू छ, जो सबै छ, तपाईँ भन्नु हो नि 1 नम्बरमा त बनिसक्यो सरकार। हाम्रो के अरे थापाजीको उसमा नेतृत्वमा, काङ्ग्रेसको थापाजी उद्धव थापाको होइन, बनाइसक्नु भएछ, ऊ पनि भइसकेछ। अब बनाइसक्नु भयो, उनीहरूको के छ, जहाँ भाग मिल्छ, जहाँ अंश मिल्छ, जहाँ ऊ हुन्छ त्यो हुन्छ, त्यो भएर किता काट हुन्छ। यहाँ किता काट कस्तो हुन्छ? शोषित पीडितको किता ऊ हुन्छ, शोषितको हुँदैन, शोषित पीडितको मिलेर हुँदैन। यहाँ के हुन्छ? शोषक इलाइटहरूको, धनाढ्याईहरूको, नवधनाढ्याईहरूको राजनीतिकमा हस्य भएको, मतलब ऊ भएको किता काट हुन्छ। जो किता काट के हुन्छ? उनीहरूको आफ्नो लेभलको हुन्छ। त्यो लेभल के हुन्छ? शोषण गर्ने, दोहन गर्ने, देशमा अराजकता फैलाउने र देशलाई के अरे शोषण गरेर आफू मात्र आफ्नो स्वार्थ पूर्ति गर्नेहरूको मात्र स्वार्थ गएछ। अहिले पनि त्यहाँ त्यही भएछ। हो त्यस्तै केन्द्रमा पनि छ, सङ्घमा पनि त्यस्तै छ। यिनीहरूको किता मिल्छ कि त्यो किता मिलाएर यिनीहरू आफ्नो स्वराज कायम गर्न चाहन्छ, ताकि हाम्रो सत्ता कायम रहोस्, हाम्रो वर्चस्व कायम रहोस्, हामी आधिपत्य बनिरहोस्, मपाई बनिरहोस्। आफ्नो स्वार्थ छैन, सत्ता र भत्ताको लागि जे पनि गर्न सकिन्छ, जोसँग पनि मिल्न सकिन्छ। त्यही भएर गठबन्धनको यो हाल भएछ र यो गठबन्धन उ भएछ। यो गठबन्धन जय भनेर हामी भन्न सक्दैनौँ। हो गठबन्धन राम्रो हो, गर्नु पर्थ्यो। देशको जुन स्थिति आएछ, जनताले जुन के अरे मतदान उ गर्नुभएछ, बन्नु पर्थ्यो, तर सही किता काट हुनु पर्थ्यो, सही शोषित पीडितको बन्नु पर्थ्यो, उसको मुक्तिको लागि बन्नु पर्थ्यो, आम जनताको खुसहालको लागि बन्नु पर्थ्यो। बनियो र भयो? भएन। तपाईँ हेरिसक्नु भएछ, तपाईँको स्टुडियोको नजिकै यहाँ त होइन मिटर ब्याजीहरू छ, यहाँ तपाईँको लघुवित्तहरू छ, अनेक मतलब उत्पीडितहरू छ नि। यहाँ माग उ गरिराखेको छ, आन्दोलनमा छ, धरनामा छ। यस्तो विकट अवस्थामा, यस्तो विकट घडीमा उहाँहरू धरनामा बसिराख्नु भएछ, तर कसैले सुनिराखेको छैन। सरकार त छ, युद्धवीर क्रान्तिवीर एकदम कम्युनिस्टको सरकार होइन, प्रचण्डजीको हो, तर समाधान गर्नु पर्दैन। अब प्रचण्डजी मात्र के दोष दिनुहुन्छ? के अरे प्रदेशले गर्नु पर्दैन, स्थानीयले गर्नु पर्दैन? कहाँ छ मधेसी, कहाँ छ प्रदेशको सरकारहरू? हो त्यो नभएर यस्तो स्थिति छ, त्यो जवाबदेही हुनुपर्छ। अब त्यो जवाबदेही छैन भने यस्तै हालत हो। जस्तो पछिल्लो समय पुराना पार्टीहरूले आशाको सञ्चार गर्न सकेको छैन र नागरिकप्रति विश्वास पनि उडेर गएको छ। तर गगन विश्वप्रकाशहरूले चाहिँ हामी पनि छौँ है भनेर फेरि त्यो एक प्रकारको देखाउन खोज्छन्। यता माओवादीमा पनि जनार्दन वर्षमानहरूले त्यो देखाउन खोज्छन्, उता एमालेमा पनि योगेश भट्टराईहरूको त्यो देखिन्छ। के उनीहरूले फेरि त्यो युवालाई आकर्षित गर्न सक्लान् तिनी युवाहरूले, वा के उनीहरू त्यत्तिकै फेरि हामी गर्छौँ? होइन, ठिक कुरा उठाउनु हो। किनकि उहाँहरू यो अहिलेको राजनीतिक होइन सिनारियो बुझ्नु भएछ र भविष्यलाई उ गर्नुभएछ। किनकि अहिलेसम्म जो जति जसले गर्छ होइन, त्यो त आफ्नो वर्तमानको लागि उ गर्छ, भविष्यको लागि त केही उ गर्दैन। के अरे बितेको लागि त उबाट शिक्षा लिए छैन, समीक्षा गर्दैन। खालि वर्तमानमा के हुन्छ, आफू मपाई बनिन्छ, आफू नै सर्वेसर्वा हुन्छ, आफू हरेक चिज पाउने उसमा गर्नुहुन्छ। हो त्यो, तर उहाँहरू जुन युवाहरूको नाम लिनु हो, सही हो, युवाहरू अगाडि आउनुपर्छ। उहाँहरूले बुझिसक्नु भएछ अब यो देशमा यो तरिकाले यो ट्रेन्डले यो राजनीतिक चल्दैन। अब हाम्रो मतलब के अरे भविष्य छैन। किनकि यो बुढाखारा, यो पुरानो ट्रेडिसनल जो सदियोंदेखि आफ्नो विरासत बोकेको, इतिहास बोकेको, सबभन्दा पुरानो, सबभन्दा क्रान्तिकारी, सबभन्दा ज्वलयमान भन्छ होइन, तर त्यसले पुग्दैन। अब के हुन्छ, यो दुनियाँलाई बुझ्ने मात्र होइन,
नेपाललाई बुझ्ने मात्र होइन, नेपाल बदल्ने चाहिन्छ। दुनियाँ बदल्नको लागि जोसँग सोच छ, व्यक्तित्व छ होइन, उसले अगाडि बढ्नुपर्छ। हो, त्यो युवाहरूमा जोस जागर हिम्मत छ, त्यो के गर्न चाहिराख्नु भएछ। र यो समयको जुन स्पिड छ नि, समयको जुन प्रतिस्पर्धा छ नि, कम्पिटिसन छ, त्यो कम्पिटिसनमा कम्पिट गर्नको लागि उहाँहरू त्यो गर्न अगाडि कदम चालिराख्नु भएछ। जस्तै गगनजी, विश्वप्रकाशजी, यता हाम्रो वर्षमानजी होइन, के अरे यता योगेशजीहरू, किनकि यो ट्रेन्डलाई जबसम्म क्याप्चर गरेन, यो ट्रेन्डको अनुसार हावाको रुल मोर्न सक्नुहुन्न कि हावाको प्रवाहमा बग्न सक्नुपर्छ। हो, समाजको विज्ञान सम्मत बग्न सक्नुपर्छ। त्यो अनुसार तपाईँ बग्न सक्नुभयो, तपाईँ उसलाई क्याच गर्न सक्नुभयो, तपाईँ अगाडि बढ्नुहुन्छ, लिड गर्न सक्नुहुन्छ, विचार दिन सक्नुहुन्छ। त्यसमा पछि पर्नुभयो भने त्यो पानीको भन्छ नि, पानीको बहावको विरुद्धमा तपाईँ जान सक्नुहुन्न। हो, त्यस्तै स्थिति छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले उनीहरूलाई त्यो नेतृत्वमा पुग्न अवसर देलान्? होइन, त्यो त अब यता सुन्नुहोस्, त्यो पार्टीको र उसको उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू त यत्रो चलाइसक्नु भएछ नि, अब 5-5 चोटि, 3-3 चोटि, 4-4 चोटि प्रधानमन्त्री बन्नु होइन, कतिचोटि बन्नुहुन्छ बाबा तपाईँ? कतिचोटि टेस्ट दिनुहुन्छ उसमा होइन? एकचोटि दिएपछि त मान्छे गर्छ नि काम होइन। जस्तै बालनजीको हेर्नुहोस् न, उहाँ त के होइन, न पार्टी छ न के छ, एकैचोटि जितेर त एक्सनमा त आउनु भएछ, काम गरेर देखाउनु भएछ। आज हाई हाई भइरहेको छ नि, बालन हाई हाई भनिरहेको छ। आज केपी ओली हाई हाई त कसैले भन्दैन, के अरे यो देउपा हाई हाई भन्दैन, प्रचण्डजी हाई हाई प्रधानमन्त्री हो तर भन्दैन। किन भन्दैन? त्यो बुझिसक्नु भएछ। हो, त्यस्तो अहिले मान्छे काम गर्ने खालको हुनुपर्छ कि जो काम गर्छ, जनताको मन जित्छ, जनताको लागि, जनताको आँसु पोच्छ होइन, उसको भोटमा हाँसो ल्याउँछ। हो, त्यस्तो काम गरेर देखाउने मान्छेलाई मान्छे हाय भन्छ, त्यसको लागि उ गर्छ। अब गरेन भने त उहाँहरूको उ हो। अब तपाईँ हामीले भनेर हुँदैन। अब केपी ओलीजीलाई, प्रचण्डलाई, देउपालाई तपाईँ हामीले सल्लाह दिएर हुन्छ? मान्नुहुन्छ? मान्नु त हुन्न, किनकि उहाँहरू त सधैँ रजाइ गरिसक्नु भएछ। अब नेपालको फेरि कल्चर कस्तो छ, संस्कृति कस्तो छ भने यहाँ मरेर आर्यघाट नगएर उहाँ छोड्नेवाला छैन। हो, त्यो संस्कृतिलाई एकदम छोड्नुपर्छ, तोड्नुपर्छ र हस्तान्तरण जुन हुन्छ नि, पुस्तामा हस्तान्तरण गर्नुपर्छ। अब त्यो गर्न सक्नु भएन र समयको आवेगलाई बुझ्न सक्नु भएन र जनताको मोहलाई बुझ्न सक्नु भएन। जनता जुन एकदम एक्टिभ होइन, एकदम इनर्जेटिक र पोजिटिभ, जो रचनात्मक काम गर्ने युवाहरू, नयाँ सोच भएको, नयाँ विचार भएको, नयाँ दर्शन भएको, नयाँ उमङ्ग उत्साहको साथ अगाडि बढ्ने युवाहरू खोजिराखेछ, गर्ने मान्छे खोजिराखेछ। त्यसलाई यदि तपाईँहरू दिन सक्नु भएन, त्यसलाई तपाईँ लिड गराउन सक्नु भएन भने तपाईँको सधैँ यो रजाइ रहिरहन्छ भन्ने यो कसैले भन्न सक्दैन। जस्तो अहिले पछिल्लो समय सबैभन्दा चर्चित घटना भनेको चाहिँ सुन प्रकरण नै हो। 1 क्विन्टल सुन प्रकरण पछिल्लो समय एमाले पनि संसद अवरोध गरिरहेको छ। यसमा ठुलै नेताहरू जस्तो कृष्णबहादुर महराको बाउछोराको समेत नाम जोडिएर आएको छ। यसमा कहाँसम्म पुग्ला यो अनुसन्धान? कोसम्म संलग्न हुने देख्नुहुन्छ तपाईँ? होइन, यता सुन्नुहोस्, यो मैले सुरुमै भने होइन, कुरा उठाएँ, यसको फेरि तपाईँ अलिकति उ गर्नुभयो। राम्रो हो। यो सुनकाण्ड जुन छ, यो त एकदम नेपालको लागि एकदम सबभन्दा शर्मनाक हो नि। यो त सारा दुनियाँमा नेपालको अस्तित्व के छ होइन, उदाङ भइसकेको छ। नेपाल एकदम तस्करको देश हो, भ्रष्टाचारको देश हो, ठगको देश हो। यहाँ सब करप्ट छ होइन, सबै बुझिन्छ। यसमा त सबै झाकिएछ नि, चाहे को नेताको, कर्मचारीको, पुलिस प्रशासन सब फसेछ। हो, यसलाई हामी एकदम न्यून गर्नुपर्छ। यसलाई एकदम हामी एकदम बाकायदा यसको पर्दाफास गर्नुपर्छ। को दोषी हो, सही दोषी ऊ जानुपर्छ। यसले जुन सुनकाण्डको ऊ भएछ, दोषीको नजिक त पुग्न बडा आसान छ नि। यहाँ यस्तो इन्टेलिजेन्ट छ, यस्तो डिजिटलको समय ऊ छ, हरेक ऊ छ, म्यान टु म्यान ऊ छ, जान सकिन्छ, बुझ्न सकिन्छ, इन्क्वायरी गर्न सकिन्छ, इन्भेस्टिग गर्न सकिन्छ। तर किन गरिराखेको छैन? यो केवल भनेर मात्र हुँदैन, किनकि यहाँ यो संस्कार एउटा कल्चर चल्दैछ कि, किनकि यहाँ त सबै डामिसकेका छन्। कोही कुनै न कुनै काण्डमा सब फसिसकेका छन्। अब ऊ काण्डमा फसेछ, ऊ काण्डमा, यो भनेर हुँदैन। यसको सही जजमेन्ट हुनुपर्छ, सही निराकरण हुनुपर्छ र सही इन्भेस्टिगेसन गरेर को दोषी हो, दोषीलाई समाउनुपर्छ र दोषीलाई
कडाभन्दा कडा सजाय दिनुपर्छ। यसको लागि कसैले उ गर्नु हुँदैन। तपाईँ जुन भन्नुभयो एकदम राम्रो हो। अहिले प्रचण्डको मात्रै काम हो र, के अरे नारायण काजीको मात्रै काम हो र, प्रकाशको मात्रै काम हो र? हो, उनीहरूको एकदम ड्युटी हो। उनीहरूले गर्नु पर्थ्यो, उनीहरूले त जानकारी लिनु पर्थ्यो। हरेक चिज उसँग छ होइन, साधन स्रोत इन्टेलिजेन्स हरेक चिज छ। उनीहरूले पहिला बुझेर यसलाई रोक्नु पर्थ्यो र सजाय गर्नु पर्थ्यो, तर गर्न सक्नु भएन। यो उहाँको गल्ती हो। यो गल्तीको ऊ के गर्छ? हुन त उहाँहरूको राजीनामा मागिराखेको छ। राजीनामाले मात्र हुँदैन। अब तर उहाँहरूको मात्र दोष दिएर त हुँदैन, प्रतिपक्षको पनि ऊ दोष ऊ हो। प्रतिपक्ष पनि वफादार प्रतिपक्ष बन्नुपर्छ होइन, सही काम। किनकि सांसदको जुन काम छ नि, ऊ पनि उसको समिति छ, हरेक चिज छ, उसले पनि निगरानी गर्न सक्नुपर्छ। सरकारको के अरे अवलोकन गर्न सक्नुपर्छ र सोधपुछ गर्न सकिन्छ। मन्त्रीसँग, कर्मचारीसँग, पुलिससँग, सेनासँग, सबैसँग गर्नुपर्छ र ऊ गरेर उसले प्रोत्साहन दिनुपर्छ, सहयोग गर्नुपर्छ, ग्रुमिङ गर्नुपर्छ। र जस्तै अहिले के अरे गृहमन्त्री स्टेप चाल्नुभएछ, प्रधानमन्त्री चालिराख्नुभएछ, उहाँलाई सपोर्ट गर्नुपर्छ। किनकि ऊ त छाया सरकार हो नि, प्यारल सरकार त हो नि प्रतिपक्ष। उसले पनि भन्नुपर्छ। अब उसलाई नभन्ने अनि यस्तो घडीमा उनीहरू म जसरी पनि ठुलो माछा कहाँ पुग्छु, समातेर छोड्छु, निरुल पार्छु भन्ने उमा तपाईँ संसद अवरोध गर्नुहुन्छ, संसद बन्द गर्नुहुन्छ। यो त सरासर एकदम शर्मनाक हो नि। यो त के हो? म त एउटा गाउँमा हाम्रो भन्छ कि कबीर साहब, तपाईँलाई थाहा छ रोशनजी, कबीर साहबको उल्टा बानी हुन्छ। कबीर साहब भनेको एउटा पन्थ हो, कबीर है पन्थ होइन। त्यो हिन्दू धर्मको जुन हिन्दू आइहरू छ नि, धर्म वेद शास्त्र अनुसार, त्यसको जस्ट रिभर्समा कुरा गर्छ हाम्रो कबीर साहब। अनि कबीर साहबको उल्टा बानी वर्षे कम्बल भिजे पानी भन्छ। हो, त्यस्तै गरेछ यहाँ। उनीहरूले प्रतिपक्षले त अहिले एकदम उ गर्नु पर्थ्यो। ल प्रचण्डजी तपाईँ सहयोग, तपाईँ अगाडि बढ्नुहोस्। ल नारायण काजीजी अगाडि बढ्नुहोस्। ल के अरे प्रकाश महतजी तपाईँ एकदम उ गर्नु। तर तपाईँहरू जुन गल्ती गर्नुभएछ यसको दोषी तपाईँहरू हुनुहुन्छ। तर यो दोषी मात्र उ भनेर डामेर हुँदैन। तपाईँहरू अगाडि बढाउनुहोस् र गन्तव्यसम्म पुग्नुहोस् र जो दोषी हो, ठुलो माछा हो, सरदार हो, त्यो सरदार कहाँ पुग्नुहोस्। यो सरदारलाई समातेर उसलाई घोक्रे ठ्याक लगाउनुहोस्। यो नै अहिलेको माग हो।